सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री पुराण पुरुषोत्तम भगवान को, विघ्नहर्ता गणेश भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री सियावर रामचंद्र को, श्रीमापति महादेव को, पवन सुत हनुमान को, व्यास भगवान को, श्री पुरुषोत्तम मास महात्म्य को, अपना अपना गुरु गोविंद भगवान को जय जय श्री राम। आउनुहोस् भक्त सज्जनवृन्द, पहिला पुरुषोत्तम मास महात्म्यको पाठ प्रारम्भ गरौँ। पहिला संस्कृतमा ब्रह्मवाणीको श्रवण गरेर आफ्नो हृदयलाई निर्मल और शुद्ध पवित्र बनाएर अनि हामीले भगवत चर्चा गरौँला। अथ दशमोऽध्याय। नारदोवाच किं विचार्य बृहद्धाम परम कोपनो मुनि अब्रवीद् ऋषिकन्यं तं तन्मे ब्रूहि तपोनिधे। सूत उवाच नारदस्य वच श्रुत्वा प्रवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजः। श्रीनारायणोवाच शृणु नारदवखेयं यदुक्तं मुनीनां तदः मेधावित्तनया दुःखमपनेतुं कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्या गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितं न विस्तरं करिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीय सुवगेत् मासत् पुरुषोत्तमः तस्मिन् स्नातो नरतीर्थे मुच्यते भ्रूणहत्या। एतत्तुल्यो न कोऽप्यन्न कार्तिकादिषु सुन्दरी सर्वे मासतः पक्षपर्वण्यानि यानि च पुरुषोत्तममासे च कालं नारन्ति षोडशीं साधनानि तु समासानि निगमोक्तानि यानि च मासमेतस्य नार्हन्ति कलामपि च षोडशीं। द्वादशसहस्रणी गङ्गास्नाने यत् फलं गोदावरी सकृत्स्नानं यत् फलं सिंहगे गुरौ तदेव फलमाप्नोति मासे वे पुरुषोत्तमे सकृत्स्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं तस्मान्निसेवया मासो तं मासं तं पुरुषोत्तमः। मयापि सेव्यते स्वयं पुरुषोत्तमः वनमुदा एकदा भसा कर्तुम् अम्बरीशं क्रुधा मया मुक्ता कृत्वा तदा बाले सुनावं हरिणा ज्वलत मामे व्यवस्था कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रता देव तच्चक्रं सन्निवर्तत त्रैलोक्यं भसा कर्तुं समर्थं तच्च सुन्दरी मयि किञ्चित् करं जातं तदा मे विस्मयो भवत तस्माद् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम्। इत्युक्त्वा मुनिशार्दूलो विराम मुनिः सुतं। श्रीकृष्ण उवाच दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया भज भाविता भाविना प्रेरिता राजन् असूया प्रेरिता सती दुर्वासः मुनिः श्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच न मह्यं रोचते भ्रमन् यदुक्तं भवता मुनिः कथमाघा दयो मास अकिञ्चित् करतां गता कथं कार्तिकमासं तं नूनं वदसि तद्वदः वैशाखस्य विता किं न दास्यति सुकामिता सदाशिवदयो देवफलदा किं न सेविता अथवा भूमिमार्तण्डो देवप्रत्यक्षदर्शन स किं न दाता कामानं देवी च जगदम्बिका गणेशसेविता किं न संयच्छति कामितां व्यतिपातादिकानि योगान् देवान् सर्वाधिकानपि सर्वानुल्लङ्घ्य वदतस् तस्त्रपा किं ते न जायते अयं तु मलिनो मासः सर्वकर्म विगर्हित असूर्य संक्रम श्रेष्ठ क्रियते च कथं मुने वेदं सर्वदुःखानं पारदं श्रीहरिं परं नान्यं वसामि भूदेव चिन्तयन्ति दिवानिशं रामध्वजानकी जाने शंकर पार्वती पते नान्ये कोऽपि महान् देवो यो मे दुःखं विभुहति एतानि विहाय विप्रेन्द्र कथं स्तौषि मलमुनेः एव मुक्ततया विप्रः पुत्र
पुत्र्या सदनो मुनिः जाज्वल्यमानो भवसा कुरुसंव्रतलोचन तथापि न ससापैनं मित्रजां कृपयान्वितमूढयं नैव जानाति हिताहितमपूर्णधि पुरुषोत्तमाहात्मदुर्गेयं द्विदिशामपि किमुताल्पधियं पुंसा कुमारीणां विशेषतः पितृहीना कुमारीयं बाला दुःखाग्निवर्जित अतीवोग्रतरं शापं मदीयं सहते कथम् एतेवं क्रोधं संजहार मनस्थितं स्वस्थो भूतमुनि प्राह तां बालमतिविह्वलं दुर्वास उवाच अहो बालेन मे कोपमित्रजेतु एकासन यते मनसि निर्भागे यथा रुचि तथा कुरु अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तमस्य यत्त्वया नादरः कृतः सर्वथा फलं वापि यवापरजन्मनि अतः परं गमयिष्यामि नरनारायणालयं न तु सप्ता मया भीरु मन्मित्रं ते पिता यत हिताहितं न जानासि बालभावशुभाशुभं स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालतयो मम शुभं शुभे तरं भावी न केनाप्यनुलङ्घ्यते श्रीकृष्ण उवाच इत्युदीर्यजगामसु तामस तापसो मुनि तच्चरण निष्प्रह सावुत् पुरुषोत्तम हे लय विमृशशिरं कालं तात कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिति निश्चित मनसा मेधावी तनया निपत्तुसरं तत्तप कर्तुमीयस स्वाश्रमे स्थिता श्रुत उवाच आर्षे प्रबल मुनिर्वचो विनिन्द्य प्रोद्युक्तान्धकरीपुषैवने वने स्वे लक्ष्मी संभव फलप्रदं विहाय सावित्रीपतिमपि तादृशं निरस्य जय जय श्रीवीरनार्य पुराणे पुरुषोत्तमास महात्म्ये कुमारी शिवाराधनोद्योगे नंदयोगे नाम दशमोध्याय श्री हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो ओम नमो भगवते वासुदेवाय ओम नमो अथ एकादशोऽध्याय श्रीनारदो उवाच अचीकर कुमारीयं महत्कर्म सुदुष्कर मुनिनमपि सर्वेषां तन्मे पद महामुनिः श्रीनारायण उवाच अथर्वतकल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पाञ्चभक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गि निषेवितः चतुर्विंशतिः द्वैतगुणैः स्त्रीभिरविष्टुतं महासिद्धिभिरष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटां जूटविराजितं चचारदूषणं बालतमुद्देश परं तप पञ्चाग्नीनां च मध्येश थायिनी ग्रीष्मगेरवौ हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता व्यक्तभक्तः रेदे जलतं कमलं यथा शिरोधः श्रीरश्यामनीलालकविगुण्ठितः जम्बालपल्लरीपुञ्जैर् भौजले ब्रह्मरन्ध्रोगत श्रीमता धूमराजि विदृशतः नलिनं से विमानेव मिलिन्दाली प्रसर्पिणी वर्षास्वनावृता सहिते थन्निले वृषिकान्विते सन्धयो रुवयो तन्वी धूमपानमसीकरतो पुरन्दर परं चिन्ता मवापाश्रुत्य तत्तव दुर्धर्ष दिग्विजय सर्वे श्रीहणीया महर्षि एवं तव शिविरताया मार्षेयं निपन्नं धनगतान्युदसहस्राणि नवराजन्यभूषण सन्तुष्टतपसा तैसा भगवान् पार्वतीपति दर्शयमास बालाय निजरूप मघोत्यं तादृशसहस्र ततो देहप्राणविभागतं तपकृशापि सा बाला हिटपुष्टा तदा भवतो भूरि वाता तपक्लिष्टा देवमीडा गरीयसी सा बाला बन्ता भूता भवन्ते गिरिजापतिं मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्ति तुष्टावजगतां नाथं भक्ति उतेन चेतसा बालुवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्निदिव्यः त्रिनेत्र मदाधार मुण्डास्ति मालिन् नमस्ते नरो नेकतापाविभूताङ्गपीडः परे घोर संसार वार्धो निमग्न खलव्यालकालो ग्रदटाभिजटो विमुचे भवन्तं शरण्यं प्रपन्नः विभो येन बाणस्वकीकृतः स मृतासि वितालर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जयं प्राणनाथ मखध्वंसकर्त समस्तारिहर्त सदाशिवकानं भवध्वंसकर्तः नभो जन्महर्त पुराशेटिकर्त तयो त्वदीया नव प्राणनाथघर्तः एते मनसा भाग शिवं सुततपस्विनी विराम महाभाग मेधावितनया निर्वह श्रीकृष्ण उवाच
तत्कीर्तन स्तोत्रमाकरणं तपसोऽग्रत्रेण सह प्रसन्नवदनभुजतामुवाच सदा शिवः शिवोवाच वरं परे भद्रं ते यस्य मनसि वञ्चेत प्रसन्नसि महाभागे मामाखित तपस्विनी सा कन्याकुमारी महानन्दपरिपूर्ता उवाच वदन् राजन् सुप्रसन्नं सदा शिवं बालोवाच दीनानाथ तया सिन्धु प्रसन्नसेनमोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि हे मुदा तदा हर्षेहि विरामकवर्धिनं तदा कर्णे महादेवो जगादमुनिकन्यका शिवोवाच हे त्वया यत् स्वमुखे नोक्तं तदसु मुनिकन्यके पंचकृत्व त्वया यस्मापति सम्प्रार्थितो धुनः तदा पंच भविष्यन्ति पातयस्तव सुन्दरी सुरा सकलधर्मज्ञ साधव सत्यविक्रम यज्वान स्वगुणख्याता सत्यसन्दाचितेन्द्रिय तन्मुख प्रेक्षका सर्वे राजन्यगुणशालिन श्रीकृष्ण उवाच कर्णवत तश दुर्जटेरनति प्रियम् उवाच बन्ता भूता बालवाक्यविशारदा बालोवाच एवं मे गिरिजाकान्त मास्तु लोके अन्यकौतुकम् एकश एकैवाति भर्ता नर्या सदा शिवः न द्विटा न श्रुता क्वापि नार्यका पञ्चवर्तिका एकैष पञ्चवर्त्या तु पुरुषस्य भवन्ति तोदीयाहं कथं सम्भो भवेयं पञ्चवर्तिका नैवारसि भक्तस्तु एवं मयि भक्तं कृपानिधि तवैव जायते लज्जा तोदीयाहं यतः प्रभो इत्याकर्ण्यवच तैष शङ्करप्राहतां पुनः शिव उवाच मास्तु तेस्मिन् भवे भीरो भगवन्तः परजन्मनि अयोनि संवाद तत्र भविष्यसि तपोबला भ्रातृजं सुखमा सदा ततो मन्त्री परं पदन् दुर्वासा मे प्रिया मूर्तिः स त्वया वनता पुरा स चेकोपावृतः शुभ्रुः निर्दये भुवनत्रय त्वया गर्वातिरेकेन ब्रह्मतेज परमर्थितं पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत्प्रिय प्रिया यस्मिन्नर्पितमैश्वर्यं श्रीकेणेनात्मनः सुखम् अहं ब्रह्मादयो देवा नारदाद्यस्तपस्विनः यदादेशकरा बाले तदाज्ञां को विलङ्घयत समासो न त्वया मूढे पूजितो लोकपूजितः तदे पञ्चवर्तारो भविष्यन्ति द्विजात्मजे नान्यथा भावितः बाले पुरुषोत्तमखण्डः यो वै निन्दति तं यमासं सयाति घोररौरवं विपरीतं भवेत् स न कदापि न भवेत् पुरुषोत्तमै स ये भक्तपुत्रपौत्रधनान्विता एहि कामोऽस्मि किं सिद्धिं याता यसन्ति सायान्ति च वयं सर्वेऽपि गीर्वाणा पुरुषोत्तमसेविन यस्मिन् स्वयं से विते शीघ्रं प्रियते पुरुषोत्तमसेवनीयं कथं न भजाम सुमध्यमे अत्युकटानं महतं त्वतो मिथ्या कथं वदः अनुनेया हि मुनय सद्सद्वादिन दिन अवदनेव नीलकण्ठ क्षिप्रमन्तर तदे हर चकिता सा भगवद्बाला युथभ्रष्टा मृगी यथा सुत उवाच शशाङ्कलेखाङ्कितभालदेशे सदा शिवे शैव दिशं प्रयाते चिंता बवादे मुनिराजकन्या हत्या यथा वृत्रहणं मुनीषः जय जय श्री वीरनाथे पुराणे पुरुषोत्तमास महात्म्ये शिववाक्यं नाम एकादशोऽध्याय श्रीहरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को आउनुहोस् भक्त सुन्दरवृन्द। अब कथालाई हामी प्रारम्भ गरौँ। पहिला पुरुषोत्तम भगवानका श्री चरणमा वन्दना। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिन वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। आज 10औं अध्याय 10-11 अध्यायको पाठ भएको छ। कथा हिजोको प्रसङ्गलाई हामी जोड्ने प्रयास गरौँ। दुर्वासा ऋषिले सान्त्वना दिनुभयो, भन्नु अब चिन्ता नगर, धेरै दुःख पायो तिमीले मेधावी ऋषिकी पुत्रीलाई, ऋषि कन्यालाई। अतः परम शुभम भावी यसमा सम्भाविता। जीवनमा कहिल्यै पनि सुख पनि सधैँ रहँदैन, दुःख पनि सधैँ रहँदैन। आज सुख छ भने भोलि दुःख पनि आउन सक्छ, आज दुःख छ भने भोलि सुख पनि आउन सक्छ। चिन्ता नगर, अब तिमीलाई अगाडि सुखका दिन आउँछन्। अब उनलाई शङ्का भयो, मैले त कतिबाट पनि सुखका दिन आउने केही पनि माध्यम देखेकी छैन। हे ऋषिवर, मलाई कसरी सुख आउला? जसका घरमा न माता न पिता भ्राता, यो मे धैर्यं परेच्छति। अब जुन कन्याको न आमा न बाबा,
न दादा, न भाइ, न दिदीबहिनी, न कोही सहारा दिने आफ्नो मान्छे छ, त्यसले सुख कहाँबाट पाउने? अरू त्यस्तो सुख पाउने केही उपाय छ भने आज्ञा होस्, गुरुवर म पालन गर्न तयार छु। तब ऋषिले भन्नुभयो, देवी चिन्ता नगर, इतस तृतीय सुवगे मासस्तु पुरुषोत्तम। अब आजको 3 महिनापछि पुरुषोत्तम महिना आउँदैछ। अब पुरुषोत्तम महिनाको तिमीले महात्म्य बुझेकी छैनौ। यो अति नै उत्तम पवित्र महिना हो और यसमा यो भगवान श्री कृष्णलाई एकदमै मन परेको प्यारो महिना हो। यो महिनाको यदि कसैले राम्रो उपासना गर्छ भने जे पनि फल प्राप्त गर्न सक्छ। ऋषिवर के भन्नुहुन्छ? तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूण हत्या। अगर यो पुरुषोत्तम महिनामा अगर कुनै तीर्थमा गएर कसैले एक डुबुल्की मात्रै मार्छ भने, स्नान गर्छ भने, एक बार मात्रै स्नान गर्छ भने त्यसले भ्रूण हत्या जस्ता पाप पनि त्यसका नाश हुन्छ। बाल हत्या, भ्रूण हत्या यस्ता घोर पाप पनि नाश हुन्छ। यो अत्यन्त उत्तम महिना हो। एतत् तुल्यो न कोप्यन्य कार्तिकादिषु सुन्दरी। यसको बराबरी कार्तिक महिना भनेको सबभन्दा उत्तम हो नि, त त्यसले पनि यसको बराबरी गर्न सक्दैन। न माघ न वैशाख, अरू महिनाका त कुरै छोड। 12 महिनामा कुनै पनि महिनाले यसको बराबरी गर्न सक्दैन। के भन्नुहुन्छ? सर्वे मासा तथा पक्षा पर्वण्यानि यानि च पुरुषोत्तम मासैश्च कलाम नारन्ति सोड। महिना, पक्ष, तिथि, पर्व, चाहे कुनै पनि पर्व, पुरुषोत्तम महिनाको त 16औं कलाको एक कलाको बराबर पनि, 16औं कलामा एउटा कलाको बराबर पनि बराबरी गर्न सक्दैन। पुरुषोत्तम महिनाको यति महिमा छ। यो सम्पूर्ण मैले भनेको होइन देवी, यो सारा शास्त्रले यही भन्छन्। आगम शास्त्र, निगम शास्त्र, धर्मशास्त्र सबैले भन्छन्। अझै सारमा के भन्नु हो? द्वादशाब्द सहस्राणि गंगा स्नानेन यत्फलम। 12,000 वर्ष लगातार गंगामा स्नान गर्नाले जो पुण्य हुन्छ, पुरुषोत्तम महिनामा एक दिन गंगा स्नान गरेको पुण्य हुन्छ। अब गोदावरी वहाँ नासिकमा कुम्भ लाग्छ नि भदौ महिनामा, जब सिंह राशिमा बृहस्पति आउँदा 12 वर्षमा लाग्ने कुम्भमा त्यो योगमा स्नान गरेको ठुलो पुण्य हुन्छ। एउटै राशि, सिंह राशिमा बृहस्पति पनि, सूर्य पनि, चन्द्रमा पनि एउटै राशिमा पर्दाखेरि एउटा ठुलो योग हुन्छ पुण्यको, गोदावरीमा स्नान गर्ने। त्यहाँ स्नान गरेर जो पुण्य हुन्छ त्यो यो पुरुषोत्तम महिनामा एक बार स्नान गरेर त्यो पुण्य प्राप्त हुन्छ। श्री कृष्ण बल्लभो मासो नामना च पुरुषोत्तम। महिनाको नाम पनि पुरुषोत्तम हो, पुरुषोत्तमको परम प्रिय छ। योभन्दा अर्को उत्तम उपाय केही छैन। म तिमीलाई हेर, म तिमीलाई पुत्री सम्मान मान्छु, किनकि तिमी मेरा मित्रकी पुत्री हो। तिम्रा पिता मेरा मित्र थिए, त्यही भएर म तिम्रो मायाले नै म यहाँ आएको। त्यसमाथि तिमीले मेरो सम्मान गर्यो, त्यही भएर म तिमीलाई एकदम गुप्त कुरा बताइरहेको छु। मैले अनुभव गरेको, मैले पनि गरेको यो पुरुषोत्तम महिनाको व्रत उपासना। एक बार मैले अम्बरीश राजालाई मार्न भनेर कृत्य प्रयोग गरेको थिएँ। भगवान श्रीहरिले सुदर्शन चक्रले कृत्यलाई भस्म गरेर त सुदर्शन चक्र मेरा पछाडि छोडिदिनु भयो। म धन्य मरिसक्या। तर यही पुरुषोत्तम मासको उपासनाको प्रभावले गर्दा सुदर्शन चक्रले मलाई केही गर्न सकेन, फर्केर गयो, म बचेँ। यहाँभन्दा ज्यादा मैले तिमीलाई अरू के प्रमाण दिउँ? मैले आफूले अनुभव गरेको। परन्तु दुर्वासाले यति राम्रो अर्थी उपदेश दिनुभयो, तर ऋषि कन्यालाई राम्रो लागेन।
उनले ऋषिको कुरालाई आदर गरिनन्, सम्मान गरिनन्। उनले त झन् के भने, कथम माघादयो मासा अकिञ्च करताम गता कथम कार्तिक मासम। अब हे ऋषिवर, हजुरको कहीँ बुढेसकालले गर्दाखेरि तपाईँको बुद्धि सठियाएको त होइन? कस्ता कुरा गर्नुहुन्छ? कार्तिक मास, वैशाख माघ, माघ मास यस्ता यस्ता महिनाको महिमालाई, महात्मालाई छोडेर मलमासको प्रशंसा गर्नुहुन्छ, जसमा सूर्य सङ्क्रान्ति नभएको निन्दित महिना हो। म पनि एउटा ऋषि कन्या अलिअलि त सुनेकी छु, शास्त्र बुझेकी छु, पढेकी पनि छु। मेरो पिताश्रीले मलाई सबै कुरा पढाउनु भयो। अलिअलि त मलाई पनि थाहा छ महिमा महात्म्यहरू कस्तो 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 अचम्मको कुरा गर्नुहुन्छ। साम्ब सदा शिवजीले के उपासना गर्नेवाला फल दिनुहुन्न? जगदीश्वरी भगवती माताले के फल दिनुहुन्न? सूर्यनारायण प्रत्यक्ष देवता आकाशमा दर्शन हुन्छ, उपासना गर्नेलाई के फल राम्रो दिनुहुन्न? यी सब यस्ता यस्ता उपाय नबताएर मलमासको प्रशंसा गर्नुहुन्छ, मलमासको उपासना गर भन्नुहुन्छ। मलाई त हजुरको यो कुरा म मान्छु। वेदाहम सर्वदुःखानम पारदम श्रीहरि परम। भगवान श्रीहरि सम्पूर्ण दुःखलाई हरण गर्नेवाला परमात्मा हुनुहुन्छ, सर्वोत्तम हुनुहुन्छ। यो कुरा म मान्छु, आदर गर्छु। परन्तु हजुरले भनेर मैले यो मलमासको उपासना गर्न सक्दिनँ। यो कुरा मलाई चित्त बुझ्दैन। मैले त भगवान या त के भने रामद्वा जानकी जाने शङ्करात् पार्वती, या त राम जानकी, राम साक्षात जानकी पति भगवान जानकी रमण भगवान श्री राम, या पार्वती पति भगवान शङ्कर। यस्ता सर्वोत्तम देवताको उपासना छोडेर यस्ताको उपासना म गर्दिनँ भनी साफ ठुक्राए। तर यसरी दुर्वासा ऋषिको वचन ठुक्राएर पनि श्राप नपाउने यिनै मात्रै हुन् क्या हो। दुर्वासा ऋषिले रिस त आयो थियो, रातो पिरो हुनुभएको थियो, श्राप दिन आँटिसक्नु भएको थियो। कल्पना गर्नु, बिचारी त्यसै दुःख पाएकी कन्या हो, माता पिताबाट विहीन छन्, टुरी छन्, त्यसै शोकमा सन्तापमा जलेकी छन्। त्यसमाथि मैले श्राप दिएर बिचारीलाई, भइगयो मेरा मित्रकी छोरी हौ, मैले तिम्रो अपराधलाई क्षमा गरिदिएँ, मैले आफ्नो क्रोधलाई मैले शान्त गरेँ, म तिमीलाई केही भन्ने छैन। अब तिम्रो भाग्यमा जे छ त्यही हुन्छ। किनभने मान्छेको भाग्य नभएपछि बुद्धि भन्छ नि, विनाशकाले विपरीत बुद्धि। बुद्धि न विनाशको बेला आछ भने बुद्धि आफै उल्टो हुन्छ। राम्रो कुरा मान्छेलाई चित्तै बुझ्दैन। यस्ता सन्त महात्माले भनेको कुरा मनै पर्दैन। कल्पना गर्नु, महात्माले भनेको राम्रा कुराहरू, अर्थ उपदेशहरू किन सबैलाई मन पर्दैन? सोच्नु त किन? छर्लङ्ग छ नि, व्याख्या गर्नै पर्दैन। त्यसको भाग्य हुनु पर्यो नि त लाभ उठाउनलाई। त्यो जे गर्ने गर भनेर ऋषिवर जानुभयो। तत्क्षणम निष्प्रभा साभूत पुरुषोत्तम हेलाया। पुरुषोत्तम भगवानको र पुरुषोत्तम मासको हेला गरेको कारणले त्यो कन्याको त्यो सौन्दर्य थियो नि, शरीरमा जो लावण्य माधुर्य थियो, तेज थियो अनुहारमा, तत्कालै निस्तेज भए। उनको अनुहारै अँध्यारो भयो त्यतिखेर। पुरुषोत्तम हेलाया, भगवान पुरुषोत्तमको प्रिय महिनाको उपेक्षा हेला गरेर साधै अनादर गर्न। त कन्याले अब म भगवान शङ्करको आराधना गर्छु भनेर भगवान शङ्करको आराधना गरिन् आफ्नै आश्रममा। किन जङ्गलैमा आश्रम छ कि, अन्त किन जानु पर्यो? घर कोही छैन, एक्लै छन्, कसैले विघ्न बाधा गर्ने कुरो आएन, त्यहाँ केही हुने कुरो आएन। तपस्या भने यिनले भीषण तपस्या गरिन् भन्ने आउँछ यहाँ शब्द। भीषण तपस्या, कठोर तपस्या। भीषण तपस्याको अर्थ जस्तै जेठका महिनामा पञ्चाग्नि तापेर तपस्या गर्ने, वर्षा ऋतुमा
खुला चौरमा बसेर मलाई धारा थापिएर तपस्या गर्ने, अनि शीत ऋतुमा हेमन्त शिशिर ऋतुमा नदीको जलमा डुबेर तपस्या गर्ने। त्यसै त कति जाडो हुन्छ, त्यसो अझ नदीमा डुबेर तपस्या, यो कठोर तपस्या, भीषण तपस्या। अब तपस्या पनि 2-4 दिन होइन, 9000 वर्षसम्म तपस्या गरे, कठोर तपस्या गरे। भगवान शङ्करको त नामै आशुतोष हो, सबैले सुन्नुभएकै होला कि है। भगवान शङ्करलाई यति दुःख गर्न पर्दैन प्रसन्न गर्नलाई, श्रद्धा पर्याप्त छ। भगवान शङ्कर त भन्नुहुन्छ 1 लोटा जल चढाए पनि प्रसन्न हुन्छु म। तर मान्छे त्यही पनि चढाउन नचाहन्छ, त्यही पनि चढाउँछ। 1 लोटा पानी पैसा नलाग्ने पनि डराउँछन् चढाउनु। म त त्यतिले प्रसन्न हुन्छ। अब 9000 वर्षको कठोर तपस्या, तुम एउटी बाला, एउटी अबला, एउटी कन्याले, ऋषि कन्या, भोले बाबाले खटाउन सक्नु भएन, मन पग्लेर दयाले द्रवीभूत भयो। भगवान शङ्कर एकदम प्रकट हुनु, आफ्नो दिव्य स्वरूपले दर्शन दिन आउनुभयो। मुनि कन्या देखेर गदगद भए, श्री चरणमा प्रणाम गरिन् दुवै हात। तपस्या गर्दा गर्दै शरीरमा त उठ्ने शक्ति पनि थिएन, त्यति कमजोर भए थिएन हुन। तर भगवान शङ्करको दर्शन गर्ने बित्तिकै शरीरमा कहाँबाट आयो, कहाँबाट बल आयो, फुर्ती आयो है। अब हजारौँ वर्षको तपस्या पुरा हुँदाखेरि त शक्ति त त्यसै आउँछ कि रहेन। एकदम प्रसन्न भएर उठिन्, चरणको वन्दना गरिन्, अरू साह्रै मिठो स्तुति गरिन् यिनले भगवान शङ्कर भोले बाबाको। आए शैलजा बल्लभ प्राणनाथ, प्राहे पार्वतीका प्राणनाथ भनेको पर्वतपुत्री पार्वती माताका हे प्राणनाथ प्रियतम, हे जगदीश्वर, हे कैलाशपति, हजुरका श्री चरणमा म बालिकाको कोटि कोटि प्रणाम स्वीकार होस्। अये शैलजा बल्लभ प्राणनाथ, प्रभो भर्ग भूतेश गौरीश शम्भो, तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र, मदाधार मुंडास्ति माला निमस्ते। भगवान शंकर का 3टा नेत्र छन् हैन। बालिका के भन्छन्? सूर्य चन्द्रमा र अग्नि, यिनै 3टा नेत्र। एउटा नेत्र शंकर भगवानको सूर्य, अर्को नेत्र चन्द्रमा, अनि अर्को नेत्र अग्नि। तेस्रो नेत्र खुलो भनेदेखि त अग्नि प्रकट भएर संसार भस्म हुन्छ भनेको होइन। जसका नेत्रमा त्रिदेवले वास गर्छन्। अरू मुण्डमालाको धारण गर्नुहुन्छ, अस्ति मुण्डमाला धारण गर्नुहुन्छ, मसान घाटमा बस्नुहुन्छ। भगवान मसान घाटमा किन बस्नुहुन्छ थाहा? किनकि अन्तिममा सबै जाने त्यही उखेरी एक दिन। मान्छेले शिवजीलाई कसैले पनि सम्झन्न, पुकार्दैनन्, अन्तिममा त शरणमा यहीँ आउला नि भनेर भन्नुभएको, कहिले कृपा गर्ने। यो वैराग्यको प्रतीक, साक्षात तपोमूर्ति, वैराग्यका मूर्ति हुनुहुन्छ। बडा सुन्दर स्तुति गरिन् यिनले। दयानाथ भूतेश चण्डीश भव्य, भवत्राण मृत्युञ्जय प्राणनाथ, मखध्वंसकर्ता समस्त हरिहर्ता, सदा सेवकानम भवध्वंसकर्ता। के भन्थे? चरणको शरणमा आउनेवाला आफ्ना भक्तको संसारलाई भस्म गर्ने, ध्वंस गरिदिनेवाला दया का सागर, करुणानिधे, हे भूत भावन, हे गौरीपति, हजुरका श्री चरणमा मेरो प्रणाम स्वीकार होस्। सृष्टि स्थिति प्रलयका एकमात्र कारण आशुतोष, म बालिकालाई हजुरले दर्शन दिएर कृतार्थ गर्नुभयो।
मैले हजुरको केही सेवा गर्न सक्दिनँ, जान्दिनँ, मेरो पासमा साधन छैन, केही पनि छैन मेरो पास। एउटा कन्याले मानसिक पूजा गरिन् भनेको छ यहाँ। अब पासमा साधन नभएपछि के गर्ने भन्नु? मानसिक पूजामा पैसा लाग्दैन, हामीलाई थाहा छैन यो कुरा है। एउटा कथा सुनाऊ है त, बाहिर दृष्टान्त दिने फुर्सद त छैन। एउटा छुचो मान्छे रहेछ, भगवान्को भक्ति पनि खुब गर्ने, भक्ति पनि खुब रहेछ, पर खर्च एक पैसा गर्न नचाहने। अब गुरु नबनाइकन कल्याण हुन्न भन्ने सुनेछ कता गएछ गुरुजी पास, लम्पसार बसेर परेर ढोगो हेर्नु भने दण्डवत गयो। श्रद्धा भक्ति खुब देखायो, पर भेटीसेटी एक पैसा पनि चढाएन। भेटीसेटी चढाउनु त ऊ जान्दै जान्दैन, उसले भन्यो सिधै, गुरुजी श्रद्धा भक्ति अपार छ, म हजुरलाई गुरु बनाउँछु, मलाई कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, और उपाय यस्तो बताउनुहोस् भगवानको दर्शन साक्षात्कार पनि होस्, भगवानलाई प्रसन्न गर्ने उपाय बताउनुहोस्, पर पैसा भने एउटा पनि खर्च नहोस्। अच्छा, सन्त महात्मा बडा दयालु हुन्छन् हेर्नु, यस्ताको पनि कल्याण सोच्छन्, यस्ताको पनि कल्याण होस् भन्ने सन्त महात्माको त बानी हो, अर्काको उपकार गर्ने, कल्याण गर्ने। बुझ्नुभयो बिचरा, ठिक छ, मान्छे आफ्नो आफ्नो स्वभाव हो के, कसैले खर्च गरेनन्, पैसा दिएनन् भनेर पनि होइन रिसाउने पनि के गुरु भए त? आफ्नो आफ्नो बानी हो, कसैले दिन्नन्, कसैले सोचेभन्दा धेरै दिन्छन्, कसैले कौडी दिन्नन् है। अब गुरु त समदर्शी हुन पर्यो नि त, होइन? अझ गुरुको मनमा भावना छैन सर्वे भवन्तु सुखी नभने त्यो गुरुले के अर्का कल्याण गर्छ? पैसा दिनेलाई मात्रै टाउका हात राख्ने, अरूलाई त्यो त गुरुको तत्त्व, वास्तवमा त गुरुत्व त होइन। त्यो एउटा सद्गुरु हुनुहुन्थ्यो, राम्रा सन्त हुनुहुन्थ्यो। त्यही भएर उहाँले भन्नु, बाबु म एउटा उपाय बताउँछु बिना पैसाको, खर्च हुनु है। ल त्यसो भए त गर्छु गुरुजी, के होला? मानसिक पूजा कसरी हुन्छ ल बताउनु न। गुरुजीले बताउनु, हेर बिहान बिहान उठ, तँलाई नुहाउन अल्छी लाग्छ भने नुहाउन नि पर्दैन, बिस्तरैमा बस, पाल्टी मारेर आसन लगाएर बस है। अनि के गर भने मनले नुहाउनु त पऱ्यो। अब बाथरुममा गएर धारा गरेर नुहाउन तँलाई जाडो लाग्छ, अल्छी लाग्छ भने, बानी छैन भने के गर भने मनै मन कल्पना गर, म गङ्गाजी गएँ, डुब्की लगाएँ, नुहाएँ भन्ने सोच, चोखा कपडा फेरेँ है। त्यसपछि तैँले मनै मनले भगवान्को राम्रो मन्दिर बना है। मन्दिर राम्रो बनाने फेरि अब पैसा लाग्ने होइन, किन सुचाइ गरेर त कल्पना मनले बनाउनु त हो नि। अब खुब राम्रो मन्दिर बना, अनि भगवान्को राम्रो मूर्ति ल्याएर त्यो मन्दिरमा राख है। अनि तपाईँ घन्टी बजाएर मन्दिरभित्र पस, अनि सेवा गर। हेर सबै साधन जुटा, गङ्गाजल सबै, दुध दही घिउ मह चिनी अनि सक्खर, मतलब सबै पञ्चामृत साधन जुटा, अनि भगवान्लाई षोडशोपचारले श्रद्धा भक्तिले पूजा गर। मनै मन कल्पना खर्च गर्नु पर्दैन, किन्न केही पर्दैन त गर। अनि त्यसपछि धुपबत्ती गर, बत्ती देखा, भोग बडा राम्रो भोग लगा, बढिया खिर पुवा बनाएर भोग लगा, मालपुवा बना, खिर बना, जस्तो मह मिश्री मह राखेर राम्रो भने मेवाहरू मसला राखेर राम्रो खिर बना र भगवान्लाई भोग लगा। अनि आरती गर, सब सिकाइदिनु हो। बडा खुसी भएर त पैसा एक पैसा नलाग्ने, सेवा राम्रो हुने। गो आर्कन दिनाड गर्न थालो। एउटा कुरा सुरुमा त गाह्रो भयो, हेर्नु मानसिक सेवा झन् गाह्रो हुन्छ। यो त एक दिन सिद्ध भयो भने त यो त बहुत उत्तम हो नि। मानसी सा परास्मृता भने अब यसले त्यसो सबै अहिले उदाहरण दिन होइन, समय पुग्दैन, बुझौँ। मान्छेको मानसिक सेवा सिद्ध भयो भने यो त सर्वोत्तम हो। वास्तवमा मान्छे जति सुचो जस्तो भए पनि यसको मानसिक सेवा सिद्ध भयो। अभ्यास गर्दा गर्दै कारण एक दिन त कस्तो भयो भन्नुहुन्छ भने बिस्तरा बसिया छ कि भगवान्को सेवा गर्दै, सब सेवा गरो। भगवान्लाई पञ्चामृतले स्नान गरायो, राम्रोसँग कपडा पुछेर इत्र फुलेर लगायो सुगन्धित द्रव्यले, त्यसपछि कपडा पहिरायो, गहना अब यहाँ पैसा हुने सुन चाँदीका खुब गहना पहिनायो, मनले पहिना नि त आभूषण गहना सब पहिनायो है। अनि भोग बनाएर अब खिर पकाउन थाल्यो। हेर्नु खिर पकाउन थालो, दुध राख्यो, दुधमा चावल धोएर राम्रोसँग राख्यो। अनि अब खिर पनि पाकिसक्यो, अब चिनी राख्ने बेला भयो।
चिनी चम्चा खोजो खोजो पाएन। मानसिक सेवा पनि चम्चा पाएन। अनि अब काटा चम्चा खोज्यौँ, डब्बैले हाल्थ्यो डब्बा है। अब स्वभाव त हेरौँ, त्यहाँ पनि कहीँ जाने रहन्छ। चिनी धेरै पर्छ कि भनेर अड्को त यस्तो यस्तो गरिएको थियो, त्यो हात कसो कसो भएछ, त्यो घोप्टिएछ डब्बा, सबै चिनी त्यहीँ पर्छ। अन्त जिब्रो टकेर बर्बाद हो, सबै चिनी हात हाले त खिन। अनि त भगवान् प्रकट भएर हातै समाइदिनु भयो। मूर्ख, मानसिक सेवा गरेको छु, तेरो के आएर घोप्टिन दिएन सबै। त्यो भनेको तात्पर्य हो। सुन्दा त अभ्यास नभएको मान्छेलाई कस्तो कस्तो अटपटा उटपटाङ जस्तो लाग्छ, तर यो सर्वोत्तम सेवा, मानस सेवा, एउटा उच्च कोटिको सेवा हो। यो कन्याले मानसिक सेवा भगवान् शङ्करको गरिन् होइन, वन्दना स्तुति गरिन्। भगवान्ले तिम्रो स्तुति भक्ति तपस्याले प्रसन्न छु बाले, वरदान माग जे चाहन्छ है, वरदान माग भन्नुभएको थियो। उनी त बिचरा हडबडाएर वरदान त माग्नु थियो, मलाई बिहा होस्, मलाई पति मिलोस् भन्ने भन्नुपर्ने थियो। अनि आइटी चन्द्र भन्न त भनिन्, के भनिन् था, पतिम देही पतिमयम पतिम पतिमहम वृणे पतिम देही महादेव नान्यान्मे चिन्तितम हृदय। अरे ल हेर्नु, 5 बार मुखबाट पति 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 भनिन्। भगवान् शङ्करले तिमीले 5 बार पति, 5 बार आफ्नै मुखले पति दिनुहोस् भने हुना तिमीलाई 5वटै पति मिलुन् अरे भन्नु। अनि बर्बाद भयो। अब कन्या त उल्टो रुन लागि, यस्तो त कहीँ न। एउटा पुरुषले 5वटा बिहा गरेको त बरु देखिन्छ स्वायकै हुन्छ, अब चलेको छ चलन छ है, त्यसलाई हामीले नकाट्न मिल्दैन। तर एउटी कन्याले 5वटा पति बनाएको त संसारमा कहीँ छैन। मेरो त बदनाम हुन्छ। अब मैले वचन दिइसकेँ, अब भक्त र भगवान्को बिचमा बहस भयो छ। अब भोलिसम्म हुन दिउँ, भोलि के निर्णय हुन्छ, भोलि जे निर्णय हुन्छ त्यही भनौँला है। भैले पुरुषोत्तम भगवानको, पुरुषोत्तम मास महात्म्यको